सम्पूर्ण मित्रहरूलाई नमस्कार छ। मित्रहरू, धरानमा घटेको एउटा घटनै भन्छु म चाहिँ, होइन एउटा नराम्रो खालको घटनै भन्छु। सार्वजनिक सुनवाई हुनु, त्यो सार्वजनिक सुनवाईमा धरानको प्रतिष्ठामा आँच आउने गरी जनप्रतिनिधिले नागरिकता बेचबिखन गर्छन्, सिफारिस गरेअनुसार मोटा मोटा घुस रकम लिन्छन् भन्ने आरोप आउनु, धरानमा चाहिँ नि पहाडतिरबाट झरेका छोरी चेलीहरूले चाहिँ नि देह व्यापार गर्छन्, वेश्यावृत्तिमा लाग्छन् भन्ने खालको आरोपहरू होइन आउनु, र यस्ता कुराहरू चाहिँ नि म आफै तपाईँको चाहिँ नि प्रमुख अतिथि रहेको कार्यक्रममा त्यस्तो सवाल होइन त्यस्तो खालको खुलासा गर्नु, आरोप लाग्नु, जुन कार्यक्रममा चाहिँ नि सुनसरी जिल्लाको सिडिओ, सुनसरी जिल्लाको एसपी होइन लगायतका कार्यक्रमहरू लगायतका चाहिँ मान्छेहरू उपस्थित भएको कार्यक्रममा त्यो आरोप लाग्नु, त्यो अत्यन्त तपाईँको चाहिँ नि दुर्भाग्यपूर्ण खेदजनक थियो। र आम संसारमा मेरै सामुन्ने होइन त्यतिका मानिसहरूको छेउमा चाहिँ नि त्यो लगाएको सङ्गीन आरोपलाई पुष्टि गर्ने प्रमाणसहित आउनु भनेर मैले भन्दाखेरि मेरो कार्यालयमा आएर चाहिँ नि दङ्गा फसाद गर्नु, डाङडाङ र डुङडुङ चाहिँ नि होइन उफ्रिनु, कराउनु, अनि मैले प्रहरी बोलाउनु पर्ने बाध्यता हुनु, अनि त्यो प्रहरी बोलाएर उसलाई चाहिँ निकाल्नका लागि निक्लिनका लागि चाहिँ आग्रह गर्दाखेरि पनि नभएर चाहिँ निकाल्नुपर्ने स्थिति हुनु, त्यो हुने बित्तिकै होइन गृह मन्त्रालयबाट फोन आउनु, अनि यहाँ चाहिँ इलाका प्रहरी कार्यालयको डिएसपीलाई होइन सोधिनु, हङ्गामा हुनु पुरा, अनि के भएको छ त भनेर चाहिँ नि यसो के हो भनेर नबुझिकन छानबिन समिति पनि गठन भइहाल्नु है, अनि त्यति नै खेर पाँच दलले होइन विज्ञप्ति पनि निकाल्नु, विभिन्न तपाईँको चाहिँ प्रेस चौतारी भन्नेहरूले उहरू निकाल्नु, यी सबै कुराहरूले चाहिँ के को गन्ध आउँछ भने षड्यन्त्रको गन्ध आउँछ है। र मैले तपाईँको चाहिँ नि त्यो खालको अमर्यादित धरानकै तपाईँको चाहिँ नि पुरा प्रतिष्ठा धरानलाई चाहिँ धरानको इज्जत बढाउनका लागि मैले कति कोसिस गरिरहेको छु होइन, ढुङ्गा बोकेर दुनियाँभरको चाहिँ नि तल्लोभन्दा तल्लो स्तरको काम भनेर मानिने कामहरूलाई चाहिँ नि मैले होइन सहर्ष स्वीकार त्यस्ता काम गरी गरी धरानको प्रतिष्ठा बढाउन खोज्ने, अनि एकजना मान्छेले होइन तपाईँको चाहिँ नि त्यो खालको आरोपहरू लाउने र उसलाई चाहिँ स्याबासी दिने फेरि होइन ठुल्ठुला मान्छे बनाउँदाहरूले पछाडिबाट, अनि तपाईँको चाहिँ नि उसले जुन किसिमको चाहिँ नि नगरको मानहानि गरेको छ होइन र नगरको तपाईँको चाहिँ नि प्रमुखको कार्यालयमा आएर जुन अभद्र व्यवहार गरेको छ त्यसको विरुद्धमा मैले धरान उपमहानगरपालिकाको लेटर प्याडै प्रयोग गरेर होइन गृह मन्त्रालय तपाईँको चाहिँ नि सुनसरी जिल्ला प्रशासन कार्यालय लगायतका ठाउँहरूमा पत्राचार गरेको छु, तर अझैसम्म होइन र हिजो मैले एउटा तपाईँको चाहिँ नि जाहेरी पनि दिएको छु, त्यो जाहेरी पनि दर्ता गरेको छैन। अब धरान उपमहानगरपालिकाको प्रमुखले दिएको कुरा नै तपाईँको चाहिँ नि सुन्दैन होइन भनेपछि एउटा आम धरानीले भनेको कुरा सुन्छ होला त, यो चिज छ। र यो सबै कुरा चाहिँ कस्तो छ भने माथिबाट सेटिङ भएर आएको छ, म गृह मन्त्रालय होइन चलाउने हाम्रो रवि लामिछानेजीलाई भन्न चाहन्छु, सन्जिता धमला तपाईँको पार्टीको समर्थक होला सायद मैले देखेको छु, त्यो खालको चाहिँ 10 रुपियाँको विरोधहरू भएको यो त्यो सबै, त्यसले गर्दाखेरि तपाईँको पार्टीको कार्यकर्तालाई जोगाउनका लागि तपाईँले जे गरिराख्नु भएको छ है ल सिडिओले जे गरिराखेको छ यसको परिणाम राम्रो हुँदैन होइन, यसको परिणाम राम्रो हुँदैन, यसले चाहिँ नि अझै अराजकता निम्त्याएर लान्छ होइन, र त्यहाँनिर पुरा दिदी बहिनीको चाहिँ नि एउटा के अरे समूहले आन्दोलन गरिराखेको देखेको थिएँ है, उहाँहरूले लगाएको
जाहेरी उपर पनि कुनै किसिमको छैन, सुनवाई भएको छैन अहिलेसम्म, होइन? अब यसरी मुलुक चल्ने हो भने होइन जसले जे भन्दा पनि हुने रहेछ भन्ने खालको हुन्छ, जसले जे गर्दा पनि हुने रहेछ भन्ने खालको हुन्छ, होइन? प्रहरीलाई हेर्ने दृष्टिकोण पनि चेन्ज हुन्छ, होइन? सिडिओलाई हेर्ने दृष्टिकोण पनि चेन्ज हुन्छ, गृह मन्त्रालयलाई गृहमन्त्रीलाई हेर्ने दृष्टिकोण पनि चेन्ज हुन्छ, होइन? विधिद्वारा स्थापित तपाईँको चाहिँ नि कार्यालयमा आएर तल्लो स्तरका शब्द प्रयोग गरेर होइन एक घन्टा जति तपाईँको चाहिँ नि हो हल्ला गर्ने त्यो खालको चाहिँ नि सार्वजनिक सेवालाई अवरुद्ध गर्ने मान्छे, त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि कारवाही गर्नुपर्छ कि पर्दैन सरकारले? होइन अब यसरी नै हर्क साम्पाङलाई चाहिँ सिद्ध्याउने भन्ने किसिमले तपाईँहरू आउनु भएको छ भने ओके ठिक छ, होइन ठिक छ, त्यो जनताले मूल्याङ्कन गर्छ, होइन रहेछ भने तपाईँहरूले चाहिँ नि गर्नुपर्ने काम गर्नुहोस् है, नत्र तपाईँहरूको अफिसको तपाईँहरूको पदको कुनै औचित्य रहँदैन, होइन? ठुलो तपाईँको चाहिँ नि देश माइनर के हुन्छ है, र त्यसले चाहिँ नि राम्रो कुरा निम्त्याउँदैन, हेर्नुहोस् होइन, ल एन्ड अर्डर हुँदैन एउटा विधिद्वारा स्थापित अफिसमा, होइन? कसरी प्रवेश गर्ने, कसरी बस्ने, कसरी तपाईँको चाहिँ नि प्रश्नोत्तर गर्ने अथवा आफ्नो कुरा राख्ने है भन्ने एउटा विधि हुन्छ, होइन? भन्ने एउटा विधि हुन्छ, आम सञ्चारमा बोलिएको विषयलाई होइन कोठाभित्र अथवा चाहिँ कुनै एउटा चियाको पसलमा त्यसको सुनवाई हुँदैन, आम सञ्चारमा बोलिएको विषयलाई आम सञ्चारमै सुन्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यसले गर्दाखेरि यो विषय यो चिज हो, र अब धरान उपमहानगरपालिकाको नगर प्रमुख है मैले चाहिँ नि यो एउटा पत्र पठाएको छु, त्यो पत्र कहाँ हरायो होइन, अब तत्तत् मान्छेहरूलाई चाहिँ नि मैले होइन न्यायालयमा गएर मुद्दा लगाउनु पर्ने बाध्यताहरू आउँदैन भन्न सक्दिनँ म है। त्यसले गर्दाखेरि ती कुराहरू पनि छन्, अब देशलाई कस्तो तरिकाले लैजाने हो होइन, जसले जे भन्दा पनि हुने जे गर्दा पनि हुने होइन, अब कानुनी राज्य हो कि यो जङ्गली राज्य हो कि होइन, कि तपाईँको चाहिँ नि एउटा दलको चाहिँ नि कार्यकर्तालाई जोगाउनका लागि सबैजना मान्छे लागेको हो कि होइन, म प्रश्न गर्न चाहन्छु चाहिँ नि मासतिर के अरे मन्त्री बनाउँदाहरूलाई होइन, छक्क पर्छु म त हाँस उठ्छ, बिचरा के भन्नु, सुशासन र विकास होइन शान्ति सुरक्षा अमन चैन अब यसरी नै हुने हो त होइन, जे पाए त्यही भनिदिने होइन, नागरिकताको कुरा वेश्यावृत्तिको कुरा यहाँसम्म कि सादा प्रहरी सादा पोसाकको प्रहरीले लागु औषध बेचबेन गर्योसम्म भन्यो होइन, सुनसरी जिल्लाको एसपीको नाक दुखेन त्यतिखेर, सिडिओको नाक दुखेन, के भन्नु अब अलिकति जिउँदो मान्छेहरूले चलाएको मुलुक भए पो हुँदो रहेछ त, अब मान्छे नै अब खै के हो के हो हाम्रो त होइन, प्रहरी खुदले लागु औषध बेचबिखन गर्योसम्म भनिदियो, छक्क परेँ म त। कि त अब त्यस्तो बोल्ने मान्छेले प्रमाण ल्याउन नसकिसकेपछि होइन मानसिक रूपमा सन्तुलन गुमेको हो भन्ने कुरा कि त आउनु पर्यो, यदि त्यसो हो भनेदेखि अब मेरो भन्नु केही छैन, हेर्नुहोस् माफी बिना हुन्छ, होइन भनेदेखि त्यत्रो जिम्मेवार तपाईँको चाहिँ नि होइन व्यक्तिहरूको सामुन्नेमा त्यति धेरै सार्वजनिक तपाईँको चाहिँ नि कार्यक्रममा बोलिएको कुराहरूको पुष्टि म माग्छु है, मलाई त्यो चाहिन्छ, सम्बन्धित निकायहरूले तत्त्व तपाईँको चाहिँ नि के अरे मन्त्रालय र तपाईँको चाहिँ नि निकायहरूले काम गर्नुपर्छ, होइन भने होइन यसको परिणाम पनि राम्रो आउँदैन होइन, राज्यको सरकारको औचित्य पनि हराएर जान्छ, समाप्त हुन्छ, सरकार छैन भन्दा पनि हुन्छ, जसले जे गर्दा पनि हुन्छ भन्ने किसिमको तपाईँको चाहिँ बुझाइ हुन्छ, र यो बुझाइ नहोस् भन्ने मेरो होइन आग्रह छ, अनुरोध छ, र त्यो मेरो पत्र कता गयो होइन त्यस उपर चाहिँ नि कारवाही तत्काल हुनु जरुरी छ होइन, हुनुपर्छ, यति भन्न चाहन्छु, आवश्यकता परेको खण्डमा फेरि आइन्छ लाइभमा।